फाइनली फ्याम एन्ड वेलकम ब्याक टु माई मगाई ब्लग एन्ड वेलकम ब्याक टु माई मगाई च्यानल। आइएफ सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ सल्लाहको लाहरूतिर आएर बस्यो कि घरतिर खासै केही काम पनि छैन। अनि बिहान क्लास गएर आएर पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ। हिजो पानी पऱ्यो अनि त्यसपछि अहिले चाहिँ अब यसो बाहिरतिर निक्लिदिउँ भनेर चाहिँ अनि त्यसपछि रेडी भएर निक्लिदिएको। अब चाहिँ टक्क 15सम्म गएर आउनु पऱ्यो। अनि त्यसपछि अब पनौती गएर चाहिँ अनि आएर चाहिँ अनि त्यहाँबाट भेटौँला सो फ्यामिली। किन भन्दाखेरि जानी आइहाल्ने हो। अनि त्यसपछि अब भ्लग बनाउन अलिकति अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि गाडीभित्र त्यही हो। अब जो सो फ्यामिली त्यही हो। म पनौती गएर आएर अनि त्यसपछि भेट्छु होला, हेरिरहनु होला। किप वाचिङ फ्यामिली। सो फाइनल्ली फ्यामिली अनि त्यसपछि अहिले भनिसकेँ पनौती गएर अनि त्यसपछि पनौती जान्छु भनेको थिएँ, पनौती गएँ। अनि त्यसपछि अहिले चाहिँ बिच बाटोमा आउँदैछु। अनि त्यसपछि केटाहरू भेट भयो। अनि अब चाहिँ जाँदाखेरि चाहिँ गाडीमा गयो, आउँदाखेरि चाहिँ हिँड्दै टुकुर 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 गर्दै एक्सर्साइज हुन्छ नि त, हिँड्नु भने एक्सर्साइज हुन्छ होइन। अनि त्यसपछि सो त्यही हो। अहिले चाहिँ मौसममा पनि धेरै परिवर्तन आइरहेछ। किन भन्दाखेरि पानी आउला आउला जस्तो भइरहेछ। अहिले चाहिँ जम्मा 3-4 बजे होला। यस्तो यति बेलै अन्धकार हुने समय टाइम भएको छैन नि त। तर के भन्नु पर्दाखेरि 5 बज्यो होइन, 5 बजे छैन होला र 5 बज्यो हेर त बाबुरा। जति बजे पनि यति बेला अन्धकार हुने हो। हिजो रहेछ केटा हो। यति बेला अलि अन्धकार हुने समय भएको छैन फ्यामिली, तै पनि अन्धकार भइसकेको छ। हिजो रहेछ यार, बाटो कस्तो हिलो छ। ओ माइला गट, धेरै नै हिलो छ कि। तपाईँहरूलाई अब के अब देखाइरहनु होइन, यस्तो हिलो छ कि बयान गरेर साध्यै छैन कि। शब्दमा बयान गर्न सकिने, शब्दमा बयान गरेर सकिँदैन कि, त्यति हिलो छ छ्यास लाएर। अनि त्यसपछि कपाल सपाल पनि काटियो। म त फेरि कपाल त त्यस्तो झ्याप्ले पाल्दिनँ नि। अनि झ्याप्पो लाएर अस्तिसम्म चाहिँ झ्याप्ले थियो। म त्यो कपाल धेरै पाल्दिनँ कि। अनि सट्ट लाएर कपाल त छोटो बनाइदिएँ नि त मैले। कपाल धेरै नै छोटो भयो। अनि त्यसपछि ठिक छ, अब छोटै पाल्न। अब 4-5 दिन फेरि 1 हप्तापछि फेरि कपाल राँकिएर आउँछ। फेरि गुन्द्रुक नाक राँके जस्तो खतरा आउँछ कि मेरो कपालमा। फेरि बढ्दिहाल्छ 4-5 दिनमै। अनि अब फेरि 4-5 दिनपछि फेरि काट्ने बेला हुन्छ। अनि त्यही भएर चाहिँ अहिले नै काट्दै आएको। अनि त्यसपछि अब चाहिँ घर गएर अनि यसो एकछिन बसेर अनि त्यसपछि मात्र निक्लिनु पर्ने हुन्छ घरमा नि। ओ के हो म त कहाँ, तपाईँ आउने बेलासम्म पनौती पुगिसकेँ यहाँ। अनि अरू टिप आउने हो ए, भोलि भेटौँला नि त। ल ल सो फ्यामिली त्यही हो। अनि ठ्याक्क लाएर ल यो भाइ, ल तिमी पनि यसो 1-2 शब्द बोल। तिमी पनि बेलुका गएर हेर्नु यसो के छ त। अनि अहिले ठिक छ बोला ल। अनि त्यही भएर चाहिँ अब हाम्रो भाइहरू पनि ऊ चाहिँ जोस् कहाँ पढ्ने, अरुणदाय मावि पढ्ने। अनि त्यसपछि म चाहिँ कलेज पढ्छु। कति भन्दा अहिले 12मा छु। अब 12को फाइनल इक्जाममा आउनु लाग्यो। अहिले चाहिँ जोस् टेस्टको लागि भयो भने एउटा भाइभा साइबा के भन्ने हुँदो रहेछ, त्यो दिइरहेको छु। त्यो इक्जाम दिइरहेको छु। हिजो गएन। अनि अब भोलि पनि जान्न। अनि त्यसपछि पर्सि सिधै अब भोलिको भोलिपल्टदेखि छ कि। अब अहिले बिदा के दिवस के भन्ने भइरहेको छ। अनि भोलिको भोलिपल्टदेखि चाहिँ जान्छु होला। अनि त्यसपछि चाहिँ अनि सो खतरा रमाइलो हुन्छ क्लासमा। हेर्नु होला, इन्टरटेनमेन्ट लिनु होला। अनि मेरो सर्ट भिडियोहरू पनि मैले हालिरहेको छु। सर्ट भिडियोमा एकदमै रमाइलो भइरहेछ होइन त। अहिले 6-7 हजार 7-5 हजार 10-11 हजार भ्युज गइरहेछ। हेरेर माया ममता बढाउनु पर्यो फ्यामिली। सो होइन त केटा हो, त्यही त ल त्यही हो। सो यति बेला चाहिँ हामी अहिले बिच बाटोभन्दा पनि माथि आइसकेका छौँ। अनि अझै पनि मौसममा परिवर्तन आएको छैन। मौसममा किन परिवर्तन आएन भन्दाखेरि आज चाहिँ कि पानी नै आउँछ रातिसम्ममा, कि भनेदेखि सामान फुट्ला के भनेदेखि सामान भने यहाँको भन्यो भने फ्यामिली फेरि नेगेटिभ नसोच्नु नि। फेरि नेगेटिभ सोच्नु फाइनल्ली फ्यामिली नै हो नि। किन हामी फाइनल त फ्यामिली हो, तर फाइनल्ली हुनुपर्छ नि त। हामी फ्यामिली भन्ने फ्यामिली हो नि। कस्तो फाइनल्ली के नयाँ कुराको सुरुवात गर्न लाग्यो भन्यो होइन फ्याम। सो त्यही हो। अनि त्यसपछि अब चाहिँ हामी घर जाने तर्कमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि अब चाहिँ सो के हुन्छ भन्दाखेरिमा रमाइलो हुन्छ। पानी आएको छैन, न घामलाई चाहिँ न पानी आएछ। त्यही भएर पानी आउला जस्तोलाई भइछ, तर पानी आएको छैन। यो मौसम अनुसार चाहिँ मलाई के लाग्छ भन्दाखेरि छ्यास लाएर चाहिँ यो मौसममा चाहिँ परिवर्तन नहुँदाखेरि पछाडि ब्याकग्राउन्डमा अलिअलि बादल देखिरहनु भयो। यस्तो चाहिँ अन्धकार भइछ नि, छ्यास अन्धकार। कुरा नगर्नुहोस् तपाईँको।
अब यस्तै हो। अनि त्यसपछि हामी चाहिँ यहाँसम्म आइपुग्यौँ अहिले चाहिँ। अनि अब यहाँबाट चाहिँ घर जानु पऱ्यो। अनि हात पनि गलिरहेको कि किन गलिरहेको छ केटा हो हात भन्दाखेरि अनि त्यही भ्लग बनाइरहेको छु त्यही भएर गलिरहेको छ। अनि भ्लग बनाउँदाखेरि मोबाइल तेर्साउनुपर्छ त्यही भएर हात गल्छ। यस्ता यी प्रश्नहरू 4-5वटा प्रश्नहरू छन् भने चाहिँ यो भाइलाई सोद्धा हुन्छ। त्यसको लागि तपाईँले कमेन्ट बक्समा गएर चाहिँ छोटो मिठो कमेन्ट गरिदिनु होला। यो भाइले नै भ्लग हेरिरहेको हुन्छ, मेरो पार्टनर हो, मेरो साथी हो, सँगै हेरिरहेको हुन्छ। देखाउनुहोस्, यो चाहिँ मेरो भाइ हो, उयो छेउको चाहिँ भाइ हो। हजुर। अनि त्यसपछि हामी त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अनि सो फ्यामिली त्यही हो। अब चाहिँ म घर भेट्छु होला, किन भन्दाखेरि गफभन्दा बढी कामतिर ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ हिँड्दाखेरि चाहिँ अहिले फटाफट जानु पऱ्यो कि घर। पानी आउला जस्तो भइरहेछ। फेरि अस्तिको जस्तै पानी आइदियो भने त फेरि बिजोक रमाइलो हुन्छ नि त। त्यही भएर चाहिँ अब घर गएरै भेट्छु। सो फ्यामिली हेरिरहनु होला, किप वाचिङ, डोन्ट फर्गेट लाइक, सेयर, सब्सक्राइब। त्यही